आजको टपिक रहेको छ अब 4000 घण्टा वाच टाइम कसरी पुर्याउने है। 4000 घण्टा वाच टाइम त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त। अब जस्तै 1000 सब्सक्राइबर हजुरहरूले कम्प्लिट गरिसक्नुभयो तर 4000 घण्टा वाच टाइम पुरा भएको छैन। हो त्यो 4000 घण्टा वाच टाइम चाहिँ कसरी पुरा हुन्छ त, के गर्दा पुरा हुन्छ, हामीले कसरी त्यसलाई पुरा गर्ने ताकि त्यो 4000 घण्टा वाच टाइम पुरा नहुन्जेलसम्म त हजुरको च्यानल मोनेटाइजै हुँदैन। हजुरले युट्युबबाट त्यत्रो मेहनत गरेको बापत हजुरले कुनै पनि पैसा पाउन सक्नुहुन्न युट्युबबाट है। जब हजुरहरूले 4000 घण्टा वाच टाइम पुरा गर्नुहुन्छ अनि हजुरहरूको मोनेटाइजेसन पनि हुन्छ। मोनेटाइजेसन भइसकेपछि हजुरहरूले युट्युबबाट पैसा कमाउनुहुन्छ है। सो यो टेन्सनमा हुनुहुन्छ भने अब यो भिडियो पुरा हेर्नुहोस्, हजुरहरूको टेन्सन आजबाट दूर हुनेछ। ताकि म हजुरहरूलाई एउटा तरिका सिकाउँछु ताकि वाच टाइम जल्दी कसरी पुरा गर्ने, ताकि छिटोभन्दा छिटो वाच टाइम पुरा गर्नु छ। पुरा गरिसकेपछि हामीलाई अब च्यानल मोनेटाइज हुन्छ। मोनेटाइज भएपछि धेरै बेनिफिट्स हुन्छ। सो त्यो कारणले यो भिडियोलाई क्लिप नगरिकन स्किप नगरिकन हजुरहरूले यो भिडियोलाई पुरा हेर्नु होला। हजुरहरूको टेन्सन आजदेखि दूर हुनेवाला छ है। सो गाइज अब सुरु गरौँ आजको टपिकबाट है। सबभन्दा फर्स्टमा म हजुरहरूलाई के भन्न चाहन्छु भने सबभन्दा फर्स्टमा हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नो च्यानललाई चाहिँ मतलब भनौँ न 4000 घण्टा वाच टाइम पुरा गर्नुको लागि सबैभन्दा पहिला त आफ्नो कन्टेन्टमा ध्यान दिनु पर्यो होइन। कन्टेन्टलाई चाहिँ हजुरहरूले कस्तो बनाउने त, कसरी गर्दाखेरि चाहिँ त्यो मान्छेहरूसँग धेरै रिच हुन्छ। जति धेरै भ्यू आयो उति वाच टाइम भयो, जति धेरै वाच टाइम आयो उति धेरै भ्यू भयो है। जति मान्छेहरूले हेरिदिनुहुन्छ नि तपाईँको भिडियोलाई, जति मान्छेहरूले हेर्नुहुन्छ त्यति नै त छिटो वाच टाइम पुग्छ। सो छिटो वाच टाइम पुऱ्याउनुको लागि के गर्ने भन्दाखेरि हजुरहरूलाई म एउटा उदाहरणको लागि जस्तै अब हामी कुनै फिल्महरू हेर्छौँ होइन, फिल्म हेर्न जान्छौँ नि, त्यो फिल्म हेर्न जाँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूले जुन फिल्मभन्दा अगाडि त ट्रेलर हेर्नुहुन्छ नि, ट्रेलर हुन्छ मात्र 2-3 मिनटको है। त्यो ट्रेलरमा चाहिँ कस्तो ट्रेलर हुन्छ भन्दाखेरि अलिकति सस्पेन्स टाइपको ट्रेलर हुन्छ क्या। अब त्यो सस्पेन्स टाइप थिएन भनेदेखि हजुरहरूले ट्रेलर हेरेर फिल्म बुझिसक्नु भएको हुन्थ्यो। अनि फिल्म बुझिसकेपछि हजुरहरू फिल्म हेर्न जानुहुन्न नि। हो यस्तै हुनुपर्छ तपाईँहरूको ब्लगमा है। जुनसुकै भिडियो तपाईँहरू बनाउँदै हुनुहुन्छ नि, त्यो भिडियो बनाउँदाखेरि चाहिँ म तपाईँहरूलाई आज एउटा मतलब भनौँ न आज म तपाईँहरूलाई 3वटा कुराहरू भन्न जाँदैछु ताकि त्यो भिडियोमा भइसकेपछि भिडियोमा धेरै इन्क्रेज हुन्छ, भिडियो धेरै रिच हुन्छ, इम्प्रेसन धेरै आउँछ, धेरै आइसकेपछि भ्युज आउँछ है। त्यो 3टा कुरा चाहिँ के हो भन्नुहुन्छ भने सबैभन्दा फर्स्टमा भनेको हजुरको भिडियोमा आफ्नो भोइस हुन्छ नि, भोइसको क्वालिटी चाहिँ राम्रो हुनुपर्छ है। 1 नम्बरमा मान्छेहरूले अब अहिलेको जमानामा त कस्तो छ भनेदेखि हेडफोन लगाएर भिडियो हेर्ने चलन छ नि त। अहिले त सबैजना प्रायः जस्तो अब पुरै लाउड पारेर त भिडियो हेर्नु न, हेडफोन लगाएर हेर्नुहुन्छ। हेडफोन लगाएर हेर्ने हुँदाको कारणले गर्दा कस्तो हुन्छ भनेदेखि त्यो नोइस आयो, बाहिरको आवाज आयो भनेदेखि त्यो हेडफोन लगाउँदा दिक्क लाग्छ। अनि मान्छेहरूले चाहिँ अलिकति भिडियो हेर्ने अनि त्यो बाहिरको आवाज आइसकेपछि त्यो भिडियोलाई छोडिदिने, नहेर्ने गर्नुहुन्छ क्या। हो त्यो भएको कारणले गर्दा हजुरहरूको सबैभन्दा भिडियोमा फर्स्टमा भनेको हजुरहरूको भोइसको क्वालिटी राम्रो हुनुपर्छ है। अर्को कुरा भनेको भिडियोको क्वालिटी राम्रो हुनुपर्छ ताकि भिडियोमा जे हामी हेर्दैछौँ नि त्यो चाहिँ स्पष्ट देखियोस् क्या। त्यसमा कुनै किरिङ मिरिङ भयो भनेदेखि मान्छेले यस्तो भिडियो भने छ्याउ मान्छ कि त्यस्तो हुन्छ। अनि अर्को कुरा भनेको हजुरहरूको एडिटिङ बेस्ट हुनुपर्छ है। एडिटिङमा हजुरहरूले जति राम्रो एडिटिङ गर्नुहुन्छ नि, एडिटिङ त्यति राम्रो गरेपछि अनि के हुन्छ भनेदेखि हो एडिटिङ पनि कस्तो राम्रो छ, यसमा भोइस पनि कति राम्रो छ, क्वालिटी पनि कति राम्रो छ भन्दै त्यो भिडियो धेरै भ्यू हुन्छ क्या। जस्तै अब अर्को कुरा के हो भनेदेखि तपाईँको भिडियोमा सस्पेन्स हुनु पर्यो क्या। ताकि यो त्यो भिडियो हेरिसकेपछि मात्रै मान्छेले त्यो भिडियोको बारेमा बुझ्नु पर्यो क्या। जस्तै तपाईँले अब कस्तो हुन्छ भने हाइलाइटमा अलिकति कुनै क्लिपहरू राखिदिनु पर्ने हुन्छ क्या। जस्तै अब कहिलेकाहीँ भ्लगिङमा अब अचानक केही हुन्छ नि, ला यस्तो भयो, ला उस्तो भयो, यो के भयो, त्यो के भयो, त्यस्तो टाइपको हजुरहरूले जुन भ्लगमा हुन्छ नि अलिकति सस्पेन्स टाइपको हो त्यसलाई चाहिँ तपाईँले हाइलाइटमा राखिदिनु पर्छ। अलिकति फुटेजहरू हाइलाइटमा राखिदिनु भयो भनेदेखि चाहिँ मान्छेहरूलाई कस्तो हुन्छ भनेदेखि ताकि त्यो हाइलाइटमा देखेको जुन अलिकति क्लिप छ नि त्यो क्लिप चाहिँ भिडियोमा कतिखेर आउँछ हो त्यो मान्छेहरूलाई चाह हुन्छ। चाह भइसक्यो मान्छेहरूले कस्तो हुन्छ भने तपाईँको भिडियो नि जस्तै हजुरहरूले भिडियो अपलोड गर्नुहुन्छ, त्यो भिडियो अपलोड गरेको मतलब भनौँ न स्टार्टिङदेखि 2-3 मिनटसम्म पनि साथीहरूले 2-3 मिनटसम्म स्किप नगरिकन त्यो भिडियो हेरिदिनु भयो भने त्यो भिडियोलाई युट्युबले इम्प्रेसन पठाउँछ कि, युट्युबले इम्प्रेसन गर्छ, मान्छेहरू सामु पुर्याइदिन्छ। पुर्याइदिइसकेपछि ताकि यो भिडियोमा केही न केही त छ, केही न केही त छ र त मान्छेले हेरिराखेको छ ताकि त्यो भिडियोलाई तपाईँको स्किप नगरिकन धेरैजना मान्छेहरूले हेरिदिनु भयो भनेदेखि के हुन्छ भन्दाखेरि तपाईँको भ्युज धेरै आउँछ। भ्युज धेरै आइसकेपछि तपाईँहरूको त्यही एउटै भिडियोले पनि वाच टाइम पुग्न सक्छ क्या। जस्तै अब त्यो
कुनै त्यस्तो छ भिडियो सस्पेन्ड टाइपको भनेदेखि तपाईँहरूले हाइलाइटमा अलिकति सस्पेन्डवाला राखिदिनुहोस् होइन, ताकि 1 मिनट 1.5 मिनटसम्म पनि हाइलाइट हुन्छ नि कहिलेकाहीँ त, हो त्यस्तो राखिदिनुहोस्। राखिदिएपछि मान्छेहरूलाई इच्छा बढ्दै जान्छ क्या, चाहना बढ्दै जान्छ, ताकि यो हाइलाइटमा भएको चाहिँ कतिखेर आउँछ त, त्यति गरेपछि मान्छेहरूले स्किप नगरिकन त्यो भिडियोलाई हेर्नुहुन्छ होइन। जति पनि हाम्रो अडियन्स हुनुहुन्छ नि, अडियन्सहरूलाई त भिडियोमा जहिले पनि सस्पेन्ड टाइपको भिडियो हुनुपर्छ क्या। त्यस्तो भइसक्यो त्यो हेर्नुहुन्छ, हेरिसकेपछि कस्तो हुन्छ भनेदेखि त्यो अब कतिखेर आउँछ त भने कुर्दा कुर्दै त्यो भिडियो सकिन्छ। ताकि मैले भन्न खोजेको के भनेदेखि जुन तपाईँको इन्डिङ पोइन्ट छ नि, भिडियो चाहिँ कहाँ गएर सकिन्छ त्यो चाहिँ अब तपाईँलाई अलिकति हाइलाइटमा दिने, ताकि भिडियो मान्छेले स्टार्ट गर्दैखेरि स्टार्टिङमा हेर्दैखेरि थाहा पाइहाल्ने टाइपको। जस्तै अब यो भिडियो मैले ओपन गर्दाखेरि यो अब यस्तो यस्तो रहेछ, यो लास्टसम्म यस्तै त रहेछ नि भन्ने भयो भनेदेखि चाहिँ त्यो भिडियो कसैले पनि हेर्नुहुन्न होइन, भ्यू आउँदैन कि त्यस्तो भिडियोमा। अन्न आइसकेपछि के हुन्छ, त्यो भिडियो जति वाच भएन त्यति वाच टाइम पुग्दैन। जस्तै अब तपाईँहरूले कस्तो हुन्छ भने कसैको 1 महिनामै वाच टाइम पुग्छ, कसैको 1 हप्तामै पुग्छ, कसैको 1 महिनामै पुग्छ होइन। त्यो चाहिँ के कारणले हुन्छ त भन्दाखेरि जति हजुरहरूको भिडियो राम्रो भयो, भिडियोलाई मान्छेहरूले धेरै ध्यान दिएर हेर्न थाल्नुभयो, भिडियो स्किप भएन, धेरै इम्प्रेसन गयो, मान्छेहरूले भ्यू धेरै गर्नुभयो भने तपाईँहरूको एउटै भिडियोबाट पनि हजुरहरूको धेरै वाच टाइम आउँछ क्या। धेरै वाच टाइम आइसकेपछि कस्तो हुन्छ, सजिलो हुन्छ मान्छेलाई, ताकि तपाईँको वाच टाइम धेरै आइसकेपछि थोरै टाइममा पनि हजुरहरूले वाच टाइमलाई पुरा गर्न सक्नुहुन्छ होइन। अब वाच टाइम चाहिँ हामी अब नयाँ साथीहरूले वाच टाइम चाहिँ अब कति दिनमा पुऱ्याउने हो त, त्यो चाहिँ कस्तो हो त भन्नुहुन्छ होला होइन। खासमा वाच टाइम भनेको हजुरहरूलाई जम्मा 365 दिनभित्रमा चाहिँ हजुरहरूले 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ क्या। 365 दिन भनेको त 1 वर्ष हो होइन, 1 इयर्सको टाइम हुन्छ। 1 इयर्सभित्र चाहिँ हजुरहरूले 4000 घन्टा वाच टाइमलाई कम्प्लिट गर्नुपर्ने हुन्छ है। अब कसैको 2-3 महिनामै हुन्छ, 2-4 महिनामै हुन्छ क्या। अनि त्यो भनेको चाहिँ कस्तो हुन्छ भने जम्मा अब कति भ्यू आउँदा चाहिँ 4000 घन्टा वाच टाइम पुग्छ त भन्ने अब सबैको दिमागमा आइरहेको होला होइन। कस्तो हुन्छ भने भिडियोको लेन्थ अनुसार हुन्छ क्या। जस्तै अब तपाईँले 8-10 मिनटको भिडियो हाल्नुभयो नि, 8-10 मिनटको भिडियो हाल्दाखेरि भनेको तपाईँको भिडियोलाई चाहिँ कम्तीमा पनि स्टार्टिङ पोइन्टमा, जस्तै स्टार्टिङ पोइन्टमा चाहिँ 2-4 मिनट 2-3 मिनटसम्म साथीहरूले त्यो भिडियोलाई लहरै केही नगरिकन हेरिदिनु भयो भनेदेखि त्यस्तै भ्यू आउँदै तपाईँको 2 लाख 2.5 लाखसम्म भ्यू आयो भनेदेखि त्यही भिडियोबाट पनि तपाईँको वाच टाइम कम्प्लिट हुन्छ कि। जस्तै तपाईँको 8 मिनटको भिडियो छ भने, अब अर्को कुरा के हो भनेदेखि जस्तै अब तपाईँको भिडियोको लेन्थ अलिकति लामो छ होइन, भिडियोको लेन्थ अब जस्तै 15 मिनट 14 मिनटको छ, अब तपाईँको भिडियो एकदम इन्ट्रेस्टिङ छ, ताकि त्यो 14-15 मिनटको भिडियो चाहिँ मान्छेहरूले स्किप नगरिकन हेरिरहेको छ, एकदम इम्प्रेसन आइरहेछ, एकदम भ्यू आइरहेछ, एकदम भाइरल भइरहेछ भनेदेखि 14-15 मिनटको भिडियो चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ 3 मिनट 4 मिनटसम्म चाहिँ मान्छेहरूले स्किप नगरी हेरिदिनु भयो भने तपाईँको 1 लाख भ्यूमै पनि 4000 घन्टा वाच टाइम कम्प्लिट हुन्छ कि। ताकि यति भ्यू आउँदा मात्रै 4000 घन्टा वाच टाइम भन्ने हुँदैन, तपाईँहरूको भिडियोको लेन्थ अनुसार हुन्छ। अनि भिडियोमा एकदमै धेरै भ्यू आउनुको कारण भनेको भिडियोको क्वालिटी, भिडियोमा सस्पेन्ड होइन, हो त्यो हुन्छ। अनि त्यस्तो भइसकेपछि चाहिँ अब कस्तो हुन्छ नि, त्यो सस्पेन्ड भिडियो बनाउनु भयो भनेदेखि चाहिँ अब मान्छेहरूलाई एकदम यो खुल्दुली हुन्छ क्या, अब त्यो स्किप नगरिकन हेर्ने टाइपको हुन्छ। त्यस्तो भइसकेपछि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको अब जस्तै कसैले किचनको भिडियोहरू बनाउनुहुन्छ होइन, रेसिपीको भिडियो बनाउनुहुन्छ, ब्लग बनाउनुहुन्छ नि रेसिपीको भनेदेखि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ अब मान्छेहरूले अब घरमा सबै थोक प्रायः बनाइराखेको हुन्छ। अब कति चिजहरू त तपाईँहरूलाई नयाँ पनि बनाउन आउँछ नि त होइन। जस्तै त्यो खानुको लागि चाहिँ हामी पसलमै पुग्नु परोस् क्या किन्नुलाई, त्यो चिज चाहिँ तपाईँले घरैमा बनाउन सिकाइदिनु भयो, त्यो कसैले सिकाएको छैन, प्रायः त्यसमा युट्युबमा त्यो बारेमा भिडियो छैन, के बारेमा छैन त, त्यो तपाईँले किचनको बारेमा खोजेर चाहिँ त्यसको बारेमा रेसिपी बनाइदिनु भयो भने धेरै मान्छेहरूले भ्यू गर्नुहुन्छ क्या। जस्तै अब हामीले अब घरैमा बर्गर बनाउने, पिज्जा बनाउने हो त्यस्तो टाइपको अब रेसिपी हुन्छ नि, त्यो रेसिपी चाहिँ तपाईँले अब त्यो खानुको लागि त के गर्नु पऱ्यो, हामी कि बजारै पुग्नु पऱ्यो, हो त्यो रेसिपी चाहिँ हजुरले घरमा कसरी बनाउने त्यो बारेमा सिकाइदिनु भयो भनेदेखि मान्छेहरूको इच्छा बढ्दै जान्छ क्या, ओहो हामीले पनि यो भिडियो हेरेर सिकौँ न भन्ने हुन्छ क्या। अनि त्यस्तो भइसकेपछि के हुन्छ, तपाईँको भिडियोलाई सबैजनाले हेर्न थाल्नुहुन्छ होइन। अब कसरी घरैमा बनाउनु भन्ने तरिका हेर्न थाल्नुहुन्छ, हेर्न थालिसकेपछि तपाईँको भ्यू जति धेरै बढ्दै गयो उति धेरै युट्युबले इम्प्रेसन पठाउँछ, इम्प्रेसन पठाइसकेपछि के हुन्छ, तपाईँको भिडियोमा भ्युज धेरै आउँछ, भिडियो भाइरल हुन्छ, भिडियो भाइरल भइसकेपछि त्यही एउटै भिडियोबाट पनि तपाईँको 4000 घन्टा वाच टाइम चाहिँ कम्प्लिट हुन्छ क्या। ताकि जस्तै अब 1 हप्तामा तपाईँको 1.5 लाख 2 लाख 3 लाखले हेरिदिनु भयो, भिडियो भाइरल भयो भनेदेखि तपाईँको 1 हप्तामै पनि त्यो
भिडियोबाट चाहिँ वाच टाइम कम्प्लिट हुन्छ है। र मैले भन्न खोजेको लास्ट टाइममा के हो भनेदेखि तपाईँहरूले जति सक्दो आफ्नो भिडियोको क्वालिटीलाई फोकस गर्नु पर्यो, आफ्नो भिडियोको कन्टेन्टलाई फोकस गर्नु पर्यो, भिडियोमा हजुरहरूको सस्पेन्ड हुनु पर्यो, भिडियोमा भोइस राम्रो हुनु पर्यो, भोइस क्वालिटी राम्रो हुनु पर्यो है। त्यो भइसकेपछि सबैजनाले तपाईँहरूको भिडियो हेर्न थाल्नुहुन्छ है। हेरिसकेपछि तपाईँहरूलाई जति भ्यू आउँछ त्यति धेरै वाच टाइम आउँछ है। यसरी नै हजुरहरूको वाच टाइम कम्प्लिट हुन्छ। आयो अब आजको भिडियोबाट चाहिँ हजुरहरूको टेन्सन धेरै नै दूर भयो होला होइन, किनभनेदेखि अब जति मैले जानेको छु त्यति हजुरहरूलाई जानकारी दिएको छु। आजको भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। अनि अब आउने नयाँ भिडियोको लागि चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।